एमसीसी फेलको होइन, एमसीसी यदि पारित भयो भने जति मान्छेले एमसीसीमा हस्ताक्षर गरेर पारित गर्नुहुन्छ तिनी मान्छेहरूको हात टुक्रा टुक्रा बनाएर काट्न सक्ने क्षमता हामीसँग भइसकेको छ। तिनीहरूलाई चाहिँ टुड्केलमा ल्याएर झुन्डाउने नै हो। हाम्रो ऐक्यबद्धता नै त्यही हो। र तपाईँको यही भन्दाखेरि म अझ एउटा के भन्न चाहन्छु भने जति भ्रष्ट छन् यी भ्रष्टलाई भोलि वीर गोर्खाली एटिएफले कारबाही गर्छ, विश्वस्त। हाम्रो नेपालीले इन्डियामा बिहा गरेर जाँदा चाहिँ उसले 7 वर्ष कुर्नुपर्ने, अनि हाम्रो नेपालीले बिहे गरेर आएकी बुहारी चाहिँ उसलाई तुरन्तै नागरिकता दिनुपर्ने, यो कस्तो विडम्बना हो। अनि चाहिँ उहाँ चाहिँ संयोजक वीर गोर्खाली एटिएफ काभ्रे जिल्लाका हुनुहुन्छ भने उहाँ चाहिँ प्रवक्ता हाम्रो भुवन सापकोटाजी जिल्लाको वीर गोर्खाली एटिएफका प्रवक्ता हुनुहुन्छ। उहाँ हाम्रो संयोजक हुनुहुन्छ, उहाँ चाहिँ शिवप्रसाद होमगाईज्यू हो, सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो यो अहिले भएको देशको अवस्था र परिस्थितिलाई हामीले तपाईँ भनौँ न त वीर गोर्खाली एटिएफले कसरी हेरिरहेको छ होइन। आज जुन तपाईँहरूले एमसीसी विरुद्धको कार्यक्रमहरू ठाउँ ठाउँमा गरिरहनु भएको छ, जिल्ला जिल्लामा गरिरहनु भएको छ होइन, तपाईँको यो अब काभ्रेमा चाहिँ कस्तो हुन्छ त? म हाम्रो सबैभन्दा पहिला म यहाँ जिल्ला संयोजकसित जान चाहन्छु। अब सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने हाम्रो वीर गोर्खाली एटिएफ भनेको के हो भन्नेतिर जान्छु। वीर गोर्खाली भनेको चाहिँ हाम्रो एउटा अभियान हो। यसलाई चाहिँ नि युवा जस्ताहरूले चाहिँ एउटा राष्ट्रलाई चाहिँ बुझुन् र राष्ट्रियता के हो भन्ने बुझुन् भन्नको लागि चाहिँ हामीले एउटा यो अभियानलाई अगाडि सारेका छौँ। अहिले के भइरहेको हामीले पायौँ भने हामी एउटा राष्ट्रिय अभियानमा हिँड्दा हिँड्दै के पायौँ भनेदेखि मान्छेहरूले चाहिँ नि हरेक जनताहरूमा चाहिँ एक प्रकारको पार्टी मात्र छ कि राष्ट्र छ भन्ने कुनै पनि मान्छेहरूमा एक प्रकारको त्यस्तो देखिएन। किनकि राष्ट्रिय झन्डा बोकेर निस्क्यौँ, हाम्रो एउटा राष्ट्रिय अभियानमा आउँ होइन। यो एउटा राष्ट्रिय अभियान मैले तपाईँको कुरा काटि नै हालेँ होइन। तपाईँले पार्टी कुरा गर्नुभयो। अब यो पार्टी चाहिँ पार्टीले चाहिँ भन्दाखेरि चाहिँ अब पार्टी चाहिँ काम छैन त्यसो भए तपाईँको अनुवाद तपाईँको कुरा है। फेरि पार्टी किनभने हाम्रो राज्य व्यवस्था कसरी सञ्चालन भएको छ भन्ने कुरा हो। राज्य व्यवस्थापनको लागि पार्टी अपरिहार्य छ र त्यसले एउटा राज्य व्यवस्थालाई चाहिँ सन्तुलनमा ल्याउनको लागि उनीहरूले खेल्नुपर्ने, राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका हुन्छ नि, त्यो भूमिका अहिले छैन कि। त्यसले चाहिँ के गरिरहेछ भने अहिले चाहिँ राष्ट्रियतालाई घुमाइरहेको छ। राष्ट्रियताभन्दा बढी जनताहरूमा एक प्रकारको के भ्रम छरिरहेछ भने हाम्रो पार्टी नभइकन हाम्रो यो पार्टीभन्दा बाहेक चाहिँ केही पनि छैन। राष्ट्रियताभन्दा माथि पार्टी राखेर चाहिँ अहिले चाहिँ जुन कार्यक्रमहरू भइरहेछ राष्ट्रियताभन्दा माथि चाहिँ पार्टीलाई राखिएको छ, राजनीतिक पार्टीहरूलाई राखिएको चाहिँ अहिले हामीले चाहिँ एउटा महसुस गरिरहेका छौँ। किनभने हामीले हरेक ठाउँमा अभियानहरू चलाउँदै हिँडिरहेका छौँ अनि हरेक ठाउँमा जनताहरूलाई बुझाउँदै हिँडिरहेका छौँ कि उनीहरूबाट के भइरहेको छ भने ओहो हामी त पार्टीको मान्छे हो, राष्ट्रिय झन्डा त उठाउनु हुँदैन, त्यस्तो खालको चाहिँ नि उत्तरहरू पाइन्छ। तपाईँ त जिल्ला संयोजक जस्तो पनि हुन्छ होइन, जिल्ला संयोजक जस्तो एकदम गरिमामय पद बोक्नु भएको छ। अब यो तपाईँले अहिलेसम्म तपाईँको जिल्लामा सङ्गठन विस्तार चाहिँ कहाँसम्म गर्नुभयो? होइन, अब हामीले चाहिँ अहिले पनौती नगरपालिकाको विस्तार गरिसकेका छौँ। अब हामीले धुलीखेल र 5 खालको चाहिँ छिटै गर्ने अभियानमा गरिरहेका छौँ। यसको विस्तार भन्दा पनि यो अभियानलाई हामीले तीव्र रूपमा चलाउँदै जानेछौँ। तपाईँको त युवा होइन, प्रायः जब युवा छैन एकदम हाम्रोमा चाहिँ एकदम हाम्रो सङ्गठनमा सबभन्दा धेरै यो हाम्रो अभियानमा नै सबैभन्दा धेरै युवा बेकारको चाहिँ नि अब हुन सक्दैन कि, किनभने जबसम्म युवा तात्दैन। तपाईँको युवाहरूप्रति आकर्षण छ एकदम युवाहरूले एकदम के भइरहेको छ त्यही त मैले भने कि अहिले राष्ट्रभन्दा माथि पार्टी गयो। किनभने राष्ट्र के हो भन्ने कुरो चाहिँ अब सिकाउनु पर्ने अवस्था आयो कि त्यतिखेर थियो राष्ट्रियता। जब आफ्नो सोच हुन्छ राष्ट्रियता हामीलाई सिकाउने खोइ त हामीलाई चाहिँ नि त्यो खालको चाहिँ एउटा चाहिँ प्रतिनिधि अभिभावकै भएन क्या। तपाईँको धेरै लामो कुरा गर्न चाहिन। तपाईँ स्पष्ट रूपमा मलाई भनिदिनुहोस् त तपाईँको यो अभियानले निष्कर्षमा पुग्छ त? कन्फर्म पुग्छ एकदम, किनभने यो अभियान एकदम पुग्छ। तपाईँ अहिले साँच्चै भने हो? साँच्चीकै होइन, यो अभियान भनेको तपाईँको कसरी पुग्दैन, देशले सबै थोक हेरिसक्यो। तपाईँको 2007 सालभन्दा पछाडिको हेर्न नपाउने हामीले इतिहासहरू पढ्दै गयौँ, त्यहाँभन्दा अगाडिका इतिहासहरू पढ्दै गयौँ। तर अहिले के भयो, इतिहासलाई मेटाइयो र अहिलेका जति युवा दस्ताहरूले त्यो इतिहासलाई चाहिँ पाउन सकेका छैनन्, इतिहास के हो बुझ्न सकेका छैनन्। अहिले केमा गरेर चाहिँ मान्छेहरू अल्झिरहेका छन् भने त्यो इतिहास कसरी इतिहास बन्यो भनेर चाहिँ अहिले पढाइ छैन नि, इतिहास छैन, नैतिक छैन, संस्कृत छैन। हो यी चिजहरूको कमीले गर्दा हाम्रो उद्देश्य भनेको सबभन्दा पहिलो कुरो राष्ट्रमा हाम्रो जम्मा मेन उद्देश्य भनेको राष्ट्रमा एउटा राज संस्था रहोस्। राजा एबिसी जोसुकै होस्, हामीसँग प्रब्लम भएन। एउटा राष्ट्रमा चाहिँ स्वतन्त्र तरिकाले राज्य सञ्चालन गर्ने मान्छे होस्। तर आज के भइरहेछ, आज चाहिँ राजनीतिक
पार्टीको पहुँच बढिरहेछ। अनि तपाईँहरूलाई मेरो एउटा कुरा मैले गरेँ, गाउँमा त तपाईँहरू किन जानु सक्नु भएन त? हाम्रो प्रत्येक गाउँमा भइसकेको छ। किन गाउँमा हामी गएको छैनौँ? प्रत्येक गाउँका मान्छेलाई, किनकि यो हामीले चाहिँ यो अभियान बिस्तार भर्खर सुरु भएको अभियान भएको कारणले गर्दा त्यति मान्छेहरूमा चाहिँ नि अब यसको यो एटिएफ वीर गोर्खाली के हो भन्ने कुरो अहिलेसम्म भइसकेको अवस्था छैन। तर पनि अब हामीले यसको एकदम प्रत्येक अहिले चाहिँ काभ्रे जिल्लामा चाहिँ हेर्ने भने प्रत्येक गाउँमा यसको अभियान भइसकेको छ। अनि पनौती नगरपालिकामा वीर गोर्खाली एटिएफले पुरै हल्लायो भन्छन्, के साँच्चैको तपाईँहरू हल्लाएको हो त? यो मान्छेको बुझाइ हो, किनभने एक प्रकारले हल्लिनु नै पर्ने अवस्था छ। किन अभियान भनेको सकारात्मक र नकारात्मक दुईटा हुन्छ। जुन अभियान सकारात्मक रूपमा आउँछ भने नकारात्मक काम गर्ने मान्छेहरू हल्लिनुपर्छ नै, किनकि त्यसको अरू दुईटा कुरै छैन। हल्लाउन सक्नुहुन्छ त्यसलाई? हल्लाउने हामीले होइन, हाम्रो सोच, हाम्रो विचार होइन। अब संयोजकज्यू, तपाईँ वीर गोर्खाली एटिएफ दीपक तिमल सेना संयोजकले देश यो के अरे पनौती नगरपालिकाभित्र रहेका सम्पूर्ण यो भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीहरूलाई कानुनी दायरामा तपाईँ लान तयार हुनुहुन्छ? हामीले सकेको र हामीबाट हुन सक्ने कुराहरू जति छ त्यो कुराको लागि हामीले केही पनि बाँकी राख्ने छैनौँ, किनभने राख्दैनौँ पनि। र हाम्रो बुलन्द आवाज भनेको नि सबभन्दा धेरै भनेको मैले भने हाम्रो अभियानै त्यही हो। जो अन्यायमा परेर के हुन्छ त? अहिले अन्याय मान्छे म परि भन्ने हिँडिरहेको छ। अन्याय परिरहेको मान्छेको लागि हामीले हाम्रा आवाजहरू दिइसकेका छौँ। हामीले धेरै ठाउँमा हाम्रा आवाजहरू दिइसकेका छन् र यसलाई चाहिँ हाम्रो चाहिँ नि जुन स्थानीय तहले पनि स्वीकार गरिसकेको अवस्था छ। स्वीकार गर्नु नै पर्छ, किनभने जुन ठाउँमा निमुखा मान्छेहरू छन्, निमुखा जनताहरू छन्, उनीहरूलाई चाहिँ नि एक प्रकारको तपाईँहरूको अभियान बिल्कुल राजावादी, हाम्रो राजावादी भन्दा पनि अब हाम्रो अभियान भनेको चाहिँ राज संस्था सहित राष्ट्रवादी नै हो। कार्यक्रम हाम्रो राष्ट्रवादी कार्यक्रम हो। अरूले चिन्दाखेरि हामीलाई राजावादी भन्छन्। राजा हाम्रो राज संस्था चाहिँ राख्नुपर्छ भन्ने अभियानमा लागेको कारणले राजावादी भन्नु नराम्रो कुरा होइन, हामी राजा नै चाहन्छौँ। भन्दा कुरा थाहा भयो ल। तपाईँहरूको अभियान मुख्य कुरा चाहिँ सिरपेज बचाउने एकदम हो, अनि त्यसमा चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउने हो। अथवा तपाईँको कुरा काटेँ, सबभन्दा पहिला देशमा एउटा मैले भनिहालेँ, देशमा जब जो मान्छेले जसले चाहिँ नि एउटा प्रणालीमा लानको लागि चाहिँ स्वतन्त्र व्यक्तिको आवश्यकता भएको महसुस हामीले गऱ्यौँ। किनकि अहिलेको जुन राष्ट्रपतिले एक प्रकारको राष्ट्रपति हाम्रो राष्ट्रको प्रमुख हुनुहुन्छ। राष्ट्रपति नै एउटा पार्टीबाट विवादित भएर जानुभएको मान्छे हो नि। त्यो भन्दा नि एउटा स्वतन्त्र मान्छे भयो भने स्वतन्त्र नागरिकको लागि बोलिदिन्छ नि। आज म अहिले पनि भन्छु कि जस्तै केपी शर्मा ओली कसको भन्दा नेकपाको, विद्यादेवी भण्डारी कसको भन्दा नेकपाको। अब हामी जस्तो स्वतन्त्र मान्छेको लागि हामी स्वतन्त्र छौँ, हाम्रो कुनै पनि पार्टी छैन भने हाम्रो लागि को छ त भन्दा हो त्यही स्वतन्त्र, हाम्रो लागि बोल्न सक्ने स्वतन्त्र मान्छेको आवश्यकता देखियो। त्यसको लागि राजा मात्र रहे भन्दाखेरि अभिभावक चाहियो एकदम। अनि अहिलेको राष्ट्रपति चाहिँ को त? अहिलेको राष्ट्रपति हामी भन्छौँ नेकपाले दिएर पठाउनु भएको नेकपाको राष्ट्रपति हो उहाँले। तपाईँको राष्ट्रपति होइन त्यसबाहेक? अब हामीले त बनाएर पठाएको होइन, तपाईँको राष्ट्रपति होइन। हाम्रो राष्ट्रपति अहिले मानेका छौँ हामीले, तर हाम्रो लागि उहाँले त गर्नुहुन्न नि त, किनभने उहाँले त नेकपालाई गर्नुहुन्छ। प्रधानमन्त्रीले नेकपालाई भन्नुहुन्छ। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ बेला बेलामा? मेरो पार्टी र मेरा कार्यकर्ता भन्नुहुन्छ कि। अनि तपाईँले मैले अर्को एउटा कुरा गरेँ नि, तपाईँहरू वीर गोर्खाली एटिएफ होइन कोबाट सञ्चालित हुन्छ? म ठ्याक्कै कुरा राखेँ तपाईँलाई। यस्तो सामान्य कुरा, यो कसैबाट सञ्चालित वीर गोर्खाली कहिले पनि हुँदैन। अहिलेसम्म जति वीर गोर्खालीहरू भयो नि त्यो कोहीबाट सञ्चालित भएर वीर गोर्खाली नेपाल एकीकरणको कुरालाई हेर्नुहोस्, कोहीबाट सञ्चालित भएर नेपाल एकीकरण भएको हो? कसले गरेका? वीर गोर्खालीले गरेका। अझ जो मान्छेले चाहिँ कोबाट सञ्चालित छ भनेर सोध्छन् भने ती मान्छेहरूले नै आन्सर दिउन् कि वीर गोर्खाली कोबाट सञ्चालित हुन्छ। वीर गोर्खाली हामी आफै सो मन, सो विवेक र सो इच्छाले एउटा राष्ट्रमा। तपाईँको खर्च कसरी आउँछ त? खर्च निकाल्नुहोस् न। हामीले प्याकेट खर्च आफ्नै खर्चबाट नै गरिरहेछौँ। कसैसँग लेबी उठाउनुहुन्छ तपाईँले? लेबी अहिलेसम्म लेबी भन्ने हाम्रो हुँदैन, किनकि कति सकिन्छ हामी आफ्नै तरिकाबाट चल्छौँ है। साथीहरू आफ्नो तरिकाबाट एकदम कसैसँग हामीले अहिलेसम्म मागेको छैनौँ र माग्ने हाम्रो अभियान। किनभने कुनै पनि कुरामा मान्छेले के सोचिरहेको हुन्छन् भने जस्तै दरबारबाट चलेको छ कि भन्ने नि सोचे होला, तर त्यो नितान्त हामी कोहीबाट चलेका छन्। वीर गोर्खाली कोहीबाट पनि चल्दैन, अहिलेसम्म चलेको इतिहास पनि छैन र अब चल्ने इतिहास पनि हामी बनाउन चाहदैनौँ। यो इतिहासमा तपाईँ नि ठ्याक्कै भन्नुहोस् त, अब वीर गोर्खाली अभियानलाई तपाईँ कहाँसम्म के अरे लगेर छोड्नुहुन्छ? वीर गोर्खाली अभियान अब हाम्रो हामीले भनिहाल्यौँ, हामी व्यक्तिवादी होइन, हामी संस्थावादी मान्छे हो। तपाईँ संयोजक है, तपाईँ संयोजक हुनुहुन्छ यसको होइन? तपाईँको यसको जुन काभ्रेको तपाईँको अध्यक्ष चाहिँ तपाईँ हुनुहुन्छ होइन? भने तपाईँ अब यो काभ्रेको वीर गोर्खाली अभियानलाई तपाईँ कहाँसम्म चाहिँ लान सक्नुहुन्छ क्या? अब हाम्रो के हुन्छ भने सबभन्दा पहिलो कुरो सल्लाहकार चाहिँ हामीलाई हाम्रो शिव सरले दिइरहनु भएको छ। यसरी जाउँ, जे भए पनि के चाहिन्छ, एउटा बाटो चाहिन्छ। बाटोको लागि चाहिँ भन्दाखेरि शिव सर म तपाईँले अब सल्लाहकारको कुरा गरेँ, उहाँले खालि सल्लाहकारको कुरा गर्नुभयो। अब
वीर गोर्खाली अभियानलाई तपाईँ सल्लाहकार हुनुहुन्छ। अब सल्लाहकारको नाताले त तपाईँलाई उहाँलाई चाहिँ कतिसम्म लाने, बिचमा छोड्ने कि बिचमा के अरे माथि लगेर उयो तपाईँको हिमालको शिखर चुचुरोमा पुर्याउने कि अब तपाईँ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त, तपाईँ चुचुरोमा पुर्याउनु कहिले सक्नुहुन्छ त? कुरो यस्तो छ, बच्चा जन्माउनु ठुलो कुरो होइन, त्यसलाई हुर्काउनु ठुलो कुरा हो। संस्था जन्मिन्छन्, आउँछन्, जान्छन्, त्यसलाई दिगोपना दिनै पर्छ। हामी रहेसम्म, आउने पुस्तालाईसम्म हामीले यसलाई निरन्तरता दिन्छौँ र हाम्रा जुन सोच, जुन विचार, जुन अभिव्यक्तिहरू छन्, जबसम्म ती हाम्रा कुराहरू परिपक्वताका साथ यहाँ लागू हुँदैन तबसम्म हामी अगाडि बढिरहन्छौँ। त्यसो भए तपाईँ चुचुरोमा पुर्याउन सक्नुहुन्छ? चुचुरोमा तपाईँ कन्फर्म हो? कन्फर्म। तपाईँलाई मैले अब अर्कोचोटि तपाईँसित इन्टरभ्यू लिँदाखेरि तपाईँ फेरि तपाईँलाई मैले त्यतिखेर खबरदारी गर्नु परोस् नि फेरि? त्यतिखेर तपाईँले खबरदारी गर्नै पर्दैन। किन भन्नुहुन्छ भने हामी मुख्य हाम्रो एजेन्डा भनेको राष्ट्रियता हो। राष्ट्र रहेन हामी रहन्छौँ। हाम्रो वीर गोर्खाली पनि त्यसैबाट अहिले चाहिँ राष्ट्र रहेको छैन। त्यस भए हामीले राष्ट्र छ भन्ने कुरा त हामीले कल्पना पनि गर्न सकेका छैनौँ। यसको कारण के हो भन्नुहुन्छ भने यदि राष्ट्रियता छ भन्ने सवालमा चाहिँ मलाई क्वेसन गर्नुहुन्छ भने अहिले यो एमसिसी पास गर्नुपर्ने, गराइहाल्नुपर्ने कुनै जरुरी थिएन। जरुरी देख्नुहुन्छ तपाईँहरू कहाँ छ? अनि एमसिसी आएर त तपाईँले टाउको चाहिँ किन दुख हो? तपाईँलाई हुन्छ चाहिँ के त? ए बाबा, तपाईँ हामी भाडाका सिपाही बनेर बस्ने? कति दिन भाडाको सिपाही बन्ने? हामीले 36 साल हेऱ्यौँ, 46 साल हेऱ्यौँ, 42 साल हेऱ्यौँ, 62, 63 हेऱ्यौँ, हुँदा हामीले चाहिँ 10 वर्ष जनयुद्ध पनि हेऱ्यौँ। अनि तपाईँकै यही प्राप्तिको लागि चाहिँ हामीले सङ्घर्ष गरेका थियौँ। तपाईँको जिल्लाबाट जितेर जानुभएको गोकुल बास्कोटाले त तपाईँको देखिरहनु भएको छ त, उहाँ भ्रष्टाचारी काण्डमा मुछिनु भएको छ, मन्त्री पदबाट राजीनामा दिनुभएको छ। तर उहाँ हाम्रो कालो लिस्टमा हुनुहुन्छ, ब्ल्याक लिस्टमा हुनुहुन्छ। कतिखेर उहाँलाई के हुन्छ त्यो अहिले म यकिन भन्न सक्दिनँ। गोकुल प्रसाद बास्कोटालाई कारबाही हुन्छ? त्यसो भए तपाईँ यति बकाइदा हुन्छ। जनता स्वयंले कारबाही गर्छ, हामीले गर्नै पर्दैन। कसले गर्छ? जनता स्वयंले गर्छ। जनताले गर्छ? जनता स्वयंले गर्छ। जनता यति जागरुक भइसकेको छ। अब हाम्रो प्रवक्ताज्यू उहाँले त के अरे तपाईँको गोकुल प्रसाद बास्कोटालाई तपाईँको चाहिँ कारबाही गर्ने पूर्व सञ्चार मन्त्रीले, अनि तपाईँ सञ्चार मन्त्री, पूर्व मन्त्रीलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ? कारबाही हामीले गर्ने होइन। खास वास्तवमा मैले भन्नुपर्दा गोकुल बास्कोटाको अर्थमा के भने भ्रष्टाचारी अन्यायपूर्ण यो देशमा जब हुन्छ सबैलाई चाहिँ कारबाही हुनुपर्छ, हाम्रो माग थियो। पहिलो कुरो हाम्रो वीर गोर्खाली एटिएफले के भन्छ भने यदि अन्यायपूर्ण काम जहाँ हुन्छ त्यहाँ न्यायपूर्ण हाम्रा वीर गोर्खालीका सदस्य, हामी वीर गोर्खालीका चाहिँ महानुभावहरू, सल्लाहकारहरू हामीले एउटा सरकारलाई चाहिँ दबाब सिर्जना गर्ने हो। अनि दबाब त तपाईँले दिइरहनु भएको हो त, कहिले कारबाही गर्नुभएको छ? अनि खोइ त तपाईँको दबाबले सरकारले खोइ केही पनि भएन त? यस्तो हुन्छ, सरकारलाई केही भएको छैन। प्रोसेसिङ हुन्छ, सबै कानुनी मामलाहरू हामीले नबुझेका पनि। तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ होइन? तपाईँ प्रवक्ताको नाताले तपाईँले तपाईँको के अरे व्यवस्थापन समिति होइन, भनौँ न व्यवस्थापनको कुराहरू भयो, सङ्गठन विस्तारको कुराहरू भयो होइन, खोइ त तपाईँको त्यति कुरा आएन नि। म यस मानेमा के भन्छु भने मान्छे, जनताहरू र हामी बिच अलिकति मतभेद हो कि जस्तो लाग्छ। कसरी भने राष्ट्रको झन्डा मुनि बसेर काम कारबाही गर्नलाई अहिले जनता त्रसित अवस्था भन्दाखेरि पार्टीको झन्डा र राष्ट्रिय झन्डाको कुरा आयो त्यसमा यहाँ हो। अब कुरा के हो भने पार्टीको झन्डा त छँदैछ, हामी पनि भोलि पार्टीको झन्डा उचाल्छ नै, तर राष्ट्र रहे हामी पार्टीको झन्डा उचाल्छौँ। यदि राष्ट्र नै रहन्छ भने पार्टीको के काम? ए भन्दाखेरि तपाईँ राष्ट्रको लागि सबभन्दा पहिला झन्डा के राष्ट्रिय झन्डा बोक्ने पहिला त्योभन्दा पछाडि पार्टीको कुरा बिलाइ हुने तपाईँ नेपालै रहेन भने तपाईँ कहाँ हुनुहुन्छ? हामी नेपाल चाहन्छौँ। पहिला नेपाल। तपाईँ मलाई यो भनिदिनु न, तपाईँ यो मैले सोधेको प्रश्नको कुरा गर्नु, तपाईँलाई राष्ट्रको झन्डा के अरे पहिला राख्नु पर्यो अनि तपाईँको चाहिँ के अरे पार्टीको झन्डा कुरा गर्नुभयो भन्दा तपाईँ फेरि सम्मिलित गरेर पार्टीमा गएर बिलाइ हुने? त्यो भन्दा नि राष्ट्र पहिला जोगाऊ र भोलिका दिनमा राजनीतिक अस्थिरता भयो भने देश चल्दैन। तर त्यसमा निपुण को छ त? गुणवान युक्त व्यक्तित्व को छ त? अब लिडरसिप, देश चलाउनलाई को चाहिँ लिडरसिप गर्न सक्छ त? त्यो अवस्था हामी आफूले बनाउने हो। त्यो हामीले नेतृत्वदायी भूमिका दिने पर्ने व्यक्ति को त? हामीले चुन्ने हो। अहिले हामीले जति चुनेर पठायौँ नि ती सबै चुनिएका व्यक्ति गद्दार छन्। हामी कहाँ अहिले गद्दार कति छन् भने नेता र तपाईँका अहिले सरकारी निकाय कर्मचारी, स्थानीय निकाय कर्मचारीमा चाहिँ तपाईँको 10औं लाख चाहिँ हाम्रा कर्मचारीहरू छन्। र त्यस मानेमा म के बोल्छु भने अहिले हामीले जनतालाई के एउटा चाहिँ वचनबद्धता गर्न पर्ने छ भने हामीले भएका ती 10 लाखलाई चाहिँ
तिमीहरूको ठाउँ चाहिँ खाली गर है। अब तिमीहरूलाई चाहिँ हामी स्थानान्तरण गर्छौँ। तिमी गुणमानयुक्त हो, पोजिटिभ कुराका व्यक्ति र गुणमानयुक्त व्यक्ति र क्यापेबल व्यक्ति हामी खोज्दैछौँ। र त्यो खोज्ने अवस्थामा हामी 10 लाख अहिले कर्मचारी भ्रष्ट 10 लाख छन्, नेतासहित गर्दा 10 लाख छन्। ती 10 लाखलाई हामी परिपूर्ति गराउने एउटा हाम्रो सङ्गठनले राम्रो काम गरेको तपाईँलाई सल्लाहकारको चाहिँ राम्रो सल्लाह चाहिँ पाउनु पाएको छु होइन त? सल्लाहकारले राम्रो सल्लाह दिएर 8 लाखलाई त तिनीहरूलाई चाहिँ टुड्केलमा ल्याएर झुन्डाउने नै हो। हाम्रो एकैबद्धता नै त्यही हो। र तपाईँको यही भन्दाखेरि म अझ एउटा के भन्न चाहन्छु भने जति भ्रष्ट छन् यी भ्रष्टलाई भोलि वीर गोर्खाली एटिएफले कारबाही गर्छ। विश्वस्त हुनुहोस् पत्रकारज्यू, म तपाईँलाई भोलिको समय र युगको हाँकले के माग्छ भने भोलि ती भ्रष्टलाई तपाईँलाई अर्कोचोटि तपाईँसित म फेरि यसै गरी इन्टरभ्यू लिँदाखेरि ती भ्रष्टाचारी के अरेहरूलाई तपाईँ कानुनी दायरामा तपाईँ लान सक्नुहुन्छ। मैले मात्र कारबाही होइन, जनताले मागिरहेछन्, जनताले कारबाही गर्ने भनिरहेछन्। अनि खोइ त तपाईँको चाहिँ के भन्छ यो पुलिस प्रशासनले त यहाँ त के हो भने यो त तपाईँको हिजो चाहिँ खोइ त तपाईँले मैले भन्दैछु तपाईँलाई के भन्दैछु भने यहाँ त के भयो भने व्यक्तिमा बिकाउ, नेतामा बिकाउ, पत्रकारमा बिकाउ, प्रशासनमा बिकाउ भए। हामी त्यो बिकाउको लागि हिँडे होइन। राष्ट्रिय झन्डा के का लागि त भने राष्ट्र रहनु पर्छ। तपाईँले मलाई अहिले चक्लेट खा भन्नु तपाईँले हो सबैले चक्लेट खाकै हो, सबैले चक्लेट खाएकै हो भन्दा गोकुल बसबाट चक्लेट खाएकै हो। किन नखानु? नखाएको भए यो काण्डमा आउँछ। मैले गल्ती गरेको छैन, मेरो कुनै तपाईँ यो कुरा भनिदिनुहोस् त त्यसो भए अहिले एमसिसीमा चक्लेट कसले खायो? एमसीमा शेरबहादुर देउवा, नेपकाका सबै कार्यकारी प्रमुखहरू सबै छन्। अर्को कुरो के हो भने यहाँ सबै भागबन्ड नमिलेको खण्डमा मात्र यो एमसिसी बाहिर आएको अझै पनि जनताले बुझिसकेका छन्। तपाईँ मलाई प्रश्न पार्नुहोस् त, तपाईँको अहिले यतिको कार्यक्रम भइरहेछ 75-77वटा जिल्लामा कार्यक्रम गरिरहनु भएको छ तपाईँले आजको त तपाईँको काठमाडौँको र यहाँको त्यो कार्यक्रम एकचोटि बाटो भयो। तपाईँ सुन्नु न, तपाईँ एउटै समय एउटै उसमा तपाईँले कार्यक्रम गर्नुभयो, सम्पन्न गर्नुभयो, यति हो होइन? अब तपाईँको यो कार्यक्रमले निष्कर्ष पाउँछ त? पाउँछ। समय हामीले कुर्दैछौँ, समय आउँदैछ। सबैले एमसिसी फेल गराउनुहुन्छ त्यसो भए? हामी त 100% फेल गराउँछ। हामीलाई त एमसिसी मान्ने खाली काभ्रे जिल्लाका प्रवक्ता भुवन सापकोटाले बोलेकै हो। हामी बोलेकै हो, बोल्ने हो। हामी भोलिका दिनमा नि बोल्छौँ र हामीलाई एमसिसी चाहिँदैन। जनताले नबुझेको अवस्था कसरी छ भने अझै म भन्न चाहन्छु, कसरी बुझेको छ भने 2004 मा एमसिसीको सम्झौता भएको, तर त्यो सम्झौता भइसकेपछि नेतागणहरूले हामीले एमसिसी सम्झौता गरेको छौँ, एमसिसीमा यो मुद्दा छ भनेर जनतालाई चरितार्थ गराएनन् र त्यो चरितार्थ नगराएको अर्थमा अहिले हामीले आन्दोलनको भूमिका निर्वाह गर्नुपर्छ। अनि खोइ त तपाईँहरूको चाहिँ होइन, तपाईँहरूको चाहिँ के अरे तपाईँले यो कुरा कहिले राख्नु भन्यो नि त, प्रचार बाँड्नु पर्यो। तपाईँले त्यो के अरे चुनावमा त्यत्रो पैसा खर्च गरेर प्रचार बाँड्नु भयो। अब त्यो प्रचार चुनावमा होइन, अहिले गरौँ प्रत्येक नेपाली जनताको घरमा। हामीले भनिरहेको छ त, अस्ति कुसादेवीमा कार्यक्रममा पनि मैले भनेको छु त, हामीलाई घर घरमा जनतालाई प्रचार चाहियो। एमसिसी के हो त? जनताले बुझ्न पाउने अधिकार छैन। त्यो अधिकार त मैले अस्ति कुसादेवीमा भने, पनौतीको कार्यक्रममा भने, बनेपाको कार्यक्रममा भने हो। जनतालाई प्रचार चाहिन्छ। एमसिसीका मुद्दा सबै व्याख्याका साथ पाउनुपर्छ। अनि समाजज्यू खोइ त तपाईँको कुरा अगाडि आएन नि? के भने एमसिसी के हो भन्ने कुरो सबभन्दा पहिला सरकारले ल्याउनुभन्दा पहिला हरेक कुराहरू के हुनु, प्रेस विज्ञप्ति मार्फत प्रत्येक स्थानीय तहमा पुर्याउनुपर्छ। यदि त्यो चिज राम्रो छ हुने छ भने सरकारले पहिले गरिसक्थ्यो। उसले गर्न खोजेका राम्रा कुराहरू सरकारले पहिले सबै ठाउँमा पुर्याइसकेका हुन्छ। तपाईँको 2074 साल भदौ 29 गते यो एमसिसी नेपालमा एक प्रकारले सुरु भयो। उनीहरूले एक प्रकारले संसदमा ल्याए। त्यो संसदमा ल्याएको आज यत्रो वर्ष भइसक्यो, किन यतिखेर आएर यसको माहौल बन्यो? सबभन्दा पहिला जनताले त्यो बुझ्न चाहिरहेछन्। यो अहिले आएको होइन नि, यो त तपाईँको 4 वर्ष अगाडि। अब यसमा कुरो केमा आउँछ भने, सबभन्दा पहिला आर्थिक कुरा राम्रो छ, ठिक छ। 55 अर्ब पैसा नेपालमा आउँछ, खुसी छ, जनतालाई खुसी। त्यही देखाइरहेछन् कि नेताहरूले के देखाइरहेछन् भने 55 अर्ब पैसा आएको छ, ठिक छ। एउटा त आर्थिक पक्ष राम्रो भयो। 55 अर्ब आउँदाखेरि तपाईँ टाउको किन्नु हो भने अब 55 नेपालमा आयो नि त। ठिक छ, त्यो म त्यसमा खुसी। म तपाईँलाई म कुरो भन्छु, 55 अर्ब आएकोमा म खुसी छु। विकास हुन्छ नेपालमा, त्यसमा पनि म खुसी छु। तर म केमा खुसी छैन भने भोलि एमसिसी नेपालमा पारित भएपछि अमेरिकन सेनाले आएर हाम्रो चाहिँ नि हाम्रा दास बनाउँछन्, हाम्रो अस्तित्व लुट्छन्, हाम्रा चाहिँ भएका चिज हरेक चिजहरूको तिनीहरूले लुट्दै जान्छन्, हाम्रा प्राकृतिक चिजहरू लुट्छन्। हो त्यसमा मेरो
एकदम अब तपाईँको नराम्रो छलफलमा कुरा। अब अन्तिम आयो एकदम अन्त्यमा तपाईँको भन्दै चाहिँ के छ एमसिसी भनेको कुनै पनि हालतमा हामी पैसाको लोभले कुनै पनि नेपालीले एमसिसी ठिक छ भन्नु, नेतादेखि तलको कुनै पनि मान्छेले भन्नु ठिक छैन, यो ठिक हुँदैन। हामी पैसामा बिक्ने MCC अहिलेसम्म ठिक बिकेको हुँदैन। होइन, अहिलेसम्म हामी नेपाली पैसामा बिकेका मान्छे छैनौँ। स्वाभिमानी छ। हामी स्वाभिमानी छौँ। हामी जहिले पनि राष्ट्र हितको लागि नेपालले गद्दार गर्छौँ। गरेका हुन्। सबैभन्दा के भने हामी माग्ने मान्छे हैनौँ, हामी दिने मान्छे हौँ। हामी दिएका छौँ हामीले दिएका छौँ। त्यहीमा के भन्न चाहनुहुन्छ तपाईँ दीपक तिमल सिन्हाज्यू तपाईँ एमसिसी फेल गराउनुहुन्छ एकदम एमसिसी फेलको होइन, एमसिसी यदि पारित भयो भने जति मान्छेले एमसिसीमा हस्ताक्षर गरेर पारित गर्नुहुन्छ तिनी मान्छेहरूको हात टुक्रा टुक्रा बनाएर काट्न सक्ने क्षमता हामीसँग भइसकेको छ। त्यति चाहिँ हामी अहिले यहीँबाट भन्न चाहन्छौँ। अनि हाम्रो प्रवक्ताज्यू अब तपाईँको सङ्गठनले विस्तार गर्ने त अलिक गाह्रो छ नि त तपाईँ सक्नुहुन्छ तपाईँ गाह्रो हुनु तपाईँलाई हिजो माओवादीले हिजो 7 सालको क्रान्ति पनि गाह्रो थियो नि, होइन? गाह्रो थियो भन्दाखेरि त माओवादीहरू 4 जना हिँडे अब पनि माओवादी जसरी हामी पनि त्यो के अरे 4 जनाको लिएर 4 लाख बनाउनु तपाईँ चाहनुहुन्छ। हामी द्वन्द गरेर होइन, हामी वाक युद्ध गर्ने हो, जनतालाई बुझाउने हो, मन जित्ने। बुझ्ने प्रयासमा जनता छन्। त्यो अर्थमा म के भन्छु भने एमसिसी मात्र होइन, एमसिसी मात्र हाम्रो योजना होइन, एमसिसी त छँदैछ योजनाबद्ध तरिकाले हामीले योजनाका ढङ्गले हामी त्यो फेल गराउँछौँ नै। तर हामीलाई राष्ट्रिय मुद्दा छन्, जति भ्रष्टाचारका मुद्दा छन्, यहाँ त तपाईँको गण्डकी बेचे, महाकाली बेचे, त्यो अब हुन दिँदैनौँ हामी कुनै पनि। अब बेच्न दिनु हुँदैन। हिजो हिजो बेचे के भन्न चाहन्छु भने हिजो सबै बेचिसक्यो, अब हामी फिर्ता ल्याउने हो, हामी लडेर फिर्ता ल्याउने। फेरि माओवादीले जस्तो द्वन्द हामी जङ्गलमा गएर सडकमा द्वन्द गर्छौँ, सडकमै रगतको खोलो बगाउँछौँ हामी, मर्न तयार छौँ हामी। यी छाती ठोकेर चौडा गरेर भन्छु कि तातो गोली खान तयार छु। म मर्छु बाँचे देश बनाउँछु भन्ने तपाईँको कल्पना अभियसली बचाउनै पर्छ। यदि मैले अहिले देशको लागि बोलिनँ भने भोलि मेरो छोराले के गर्छ, भोलि एकादेशमा भनेर नेपाल भन्ने चाहिँ एउटा एकादेशमा भनेर मेरो छोरोले पढ्छ। म भोलि भावी पुस्तालाई के भने नेपाल छ है, मेरो नेपाल देश हो भनेर बुझाउन चाहेको हो। अनि सल्लाहकारजी अर्थमा छ। अब सल्लाहकार म कुरातर्फ जान्छु। अब तपाईँलाई धेरै चुनौती छ नि त, चुनौती छ नि तपाईँलाई। अब तपाईँको भनौँ न सल्लाह दिनु पर्यो, उनीहरूलाई माथि उठाउनु पर्यो, अभिभावकको भूमिका तपाईँको छ। अब तपाईँ अभिभावक बनेर अरूलाई समान तरिकाबाट समान व्यवहार गरेर तपाईँको यो के अरे अहिले भएको काभ्रेमा रहेको यो तपाईँहरूको वीर गोर्खाली एटिएफ हो नि त, एनी टाइम फर्स्ट भन्नुभएको हो नि त। अनि तपाईँ यसलाई सल्लाह दिएर तपाईँको त्यो हिमालको चिचोरोमा पुर्याउन त गाह्रो छ नि, सक्नुहुन्छ? गाह्रो छैन, यहाँले देख्नु भएको छ गाह्रो, तर मलाई चाहिँ गाह्रो मैले देखिरहेको छैन। हामी किन गाह्रो देख्दैनौँ भने काम गर्दै जाँदाखेरि कमी कमजोरी हुन सक्छन्, त्यसलाई सच्याएर लान सिक्ने बाटो हुनुपर्छ। आफूले गरेको गल्तीलाई मैले गल्ती गरेछु भनेर ठम्ब्याउन सक्नुपर्छ। अनि एउटा टिमलाई समान रूपले लान सक्नुपर्छ। अनि मात्रै तपाईँको भूमिका त समाज जस्तै भूमिका हुन्छ, सक्नुहुन्छ त्यो भूमिका खेल्न? मजाले सकिन्छ, त्यसमा मलाई कुनै गाह्रै छैन। हेर्नुहोस् न, अहिले पनि तपाईँले देखिरहनु भएको छ, सिङ्गो टिम एकै भएर चाहिँ लागिरहेछ। किन लागेको छ? अहिले त लाग्ला, भोलि गएर फुटा आयो भने के गर्नुहुन्छ नि? त्यो फुटा आउन दिनुहुन्न, त्यो बाटो नै राख्नुहुन्न कि राख्नुहुन्छ तपाईँ? त्यसो भए झिना मसिना कुराहरूलाई त पाखा लगाइहाल्नुपर्छ। त्यसो भए तपाईँसित म दोस्रोचोटि इन्टरभ्यू गर्दाखेरि तपाईँ कहाँ कतिसम्म पुऱ्याउनु हिमालको चिजहरूमा आदि पुऱ्याउनुहुन्छ? आदि त नभनौँ, मैले सोचेको 75% हो, तपाईँले आदि नै कल्पना गर्नुभयो। जाँदा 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 कहाँ पुगिन्छ? थाक्नुहुन्न? थाकिँदैन। थाकिँदैन। सुत्नुहुन्न? छोड्नुहुन्न। स्पष्ट हो। तपाईँ ढुक्क हुनुहोस्। र अहिले यहाँ हाम्रो जिल्ला संयोजक र जिल्ला प्रवक्ताले केही कुराहरू राखिसक्नुभयो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, सीमा मिचिएको छ, नालायक मान्छेहरू धावा बोलिरहेछन्, राष्ट्रका विरुद्ध बोलिरहेछन्। तपाईँले देख्नुभयो नागरिकताको सवालमा चाहिँ मिनेन्द्र रिजालजीले के भनिरहनु भएको छ, हाम्रो नेपालीले इन्डियामा बिहा गरेर जाँदा चाहिँ उसले 7 वर्ष कुर्नुपर्ने, अनि हाम्रो नेपालीले बिहे गरेर आएकी बुहारी चाहिँ उसलाई तुरन्तै नागरिकता दिनुपर्ने।
यो कस्तो विडम्बना हो। अनि नेकपाले त 7 वर्ष राखिसक्यो नि त। ए बाबा त्यो त जनदबावले राख्यो नि त। यदि यसरी जनदबाव सिर्जना गर्न नसकेको भए तपाईँको विचारमा 20 वर्ष राख्नु पर्ने। 20 वर्ष मैले भनेन। तपाईँले देख्नु भएको छ काहीँ 2 वर्ष छ, काहीँ 5 वर्ष छ, काहीँ 15 वर्ष छ। तर 7 वर्ष राख्दाखेरि यो मधेसवादी दलहरूलाई र यो काङ्ग्रेसलाई चाहिँ किन टाउको दुखेको? वास्तवमा यो कुरा के हो भने यो नागरिकताको सवालमा म के भन्छु भने नागरिकता चाहिँ अहिले यो विधेयक प्रस्ताव गरे यो यसमा मेरो चाहिँ एकदम घोर भर्सना छ। किनभने नागरिकता दिने कसरी दिने, उसले सरकारी कामदेखि सबै गर्न पाउने, तर नेपालको परराष्ट्र मामिला नेपालको स्वाभिमानमा खलल पुर्याउने गरी उनीहरूलाई नागरिकता ए भन्दाखेरि माथिल्लो लेभलमा बस्न नपाउने पाइँदैन। त्यो कानुनी व्यवस्था गर्नुपर्छ। अनि तपाईले सडकमा त्यो कुरा राख्नुहोस् न। हामीले राखिरहेको छौँ। हामीले अहिले पनि हामीले एमसिसीको विरुद्धमा भित्र हामीले अहिले पनि हामीले यो कुरा राखेकै छौँ। नागरिकताको सवालमा तपाईँ कुरा गर्नुहुन्छ भने नागरिकता दिने, तर कसरी दिने सबैसँग सल्लाह गरेर, जनतासँग सल्लाह गरेर, नेतासँग सल्लाह गरेर एउटा क्याबिनेटमा बसेर नागरिकता दिने। तर अन्तर्राष्ट्रिय सीमा पिआर भनेको छ, त्यहाँको नागरिकता हो त? त्यहाँ बस्नेलाई पिआर हो क्या? अनि तपाईँहरूले म एउटा कुरा गरेँ कि अब अन्त्य पनि भयो होइन। तपाईँहरू 4 महिना भयो सडकमा हुनुहुन्छ। अनि 4 महिनासम्म तपाईँको चाहिँ कहिले फोरा खानुभएको छ, कहिले पानी खानुभएको छ, कहिले पुलिसले डन्डा खानुभएको छ होइन। अनि तपाईँहरू यसरी नै तपाईँको सदैव राष्ट्रको नाममा मात्र गरेर सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ यति गरेर? सकिन्छ, किन नसकिने? यो त के हो भने अहिले यो माओवादीले भने जस्तो बुर्ज शिक्षा पढेका चाहिँ नेतागणहरू त्यहाँ छन् कि हामी बुद्धिजीवी वर्ग त्यहाँ पुग्न पाएका छैनौँ। अस्ति भर्खर केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीज्यूले भन्यो एमसिसी तपाईँले पढेकै छैन, तपाईँहरूले बुझ्नु नै भनेपछि नेपालमा 3 करोड जनता माथिमा नि सबभन्दा केपी शर्मा ओली जस्तो बुद्धिजीवी वर्ग अर्को कोही छैन त? कोही पढेकै छैन नि त। युनिभर्सिटीमा पढेका, अक्सफोर्ड युनिभर्सिटीमा पढेका चाहिँ राष्ट्र बनाएका छन्। हाम्रो राष्ट्रमा खोइ विज्ञ खोइ एउटा प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्रीले एउटा गठन गर्छ, मन्त्रीमण्डल गठन गर्छ, त्यसमा विज्ञ चाहियो, कृषि विज्ञ चाहियो, यातायात विज्ञ चाहियो क्या? अनि मात्रै देश चलाउन सक्छ जसको भिजन हुन्छ। र सम्बन्धित मन्त्रालयहरू कसरी चलाउनु? सम्बन्धित विषय पढेको व्यक्ति हुनु पर्यो, अनि मात्रै त्यहाँ नेतृत्वदायी भूमिका खेल्न सक्छ, त्यसले भिजन दिन सक्छ। अहिले हामीले आन्दोलन अब जस्तो तपाईँ अहिले सडकमा देखिरहनु भएको छ, बाटो बनाइरहेको अरे बढाइरहेको अरे, एकातिर टेलिफोनको फाइबर ओछ्याइरहेको छ, अर्कोतिर बिजुलीको खम्बा बिच बाटोमा छ, अर्कोतिर ढलको नाला एकातिर छ, पानी अर्कोतिर बगिरहेको छ भनेपछि खोइ भिजन। त्यसमा अब तपाईँहरू अन्तिम कुरो लास्ट भइसकेको छ। अन्तिम कुराहरू अब तपाईँहरू वीर गोर्खाली एटिएफ काभ्रेलाई हिमालका चुचुरोमा लगाएर झन्डा गाडा जसरी गाड्न चाहनुहुन्छ तपाईँहरू? सक्नुहुन्छ तपाईँहरू? सकिन्छ, त्यसमा दुविधै यही छैन। कुरा गरौँ न। समय लाग्ला तर दुविधा हामीलाई छैन। जनतालाई चेतन हाम्रो शुभकामना छ तपाईँहरूलाई, शुभकामना छ हाम्रो च्यानलको तर्फबाट तपाईँलाई शुभकामना छ। तपाईँहरूले देशलाई यसरी ह्यान्डल गर्नु होला र तपाईँहरूको जुन अन्यायको लागि आवाज भन्नुभएको थियो अघि नै पनि त्यहाँ भाषणमा होइन, भन्दा अन्यायको परेका आवाज दिनको लागि प्रत्येक गाउँमा तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामी विश्वास त्यसै हामीले एटिएफ राखेको होइन। भने कि त्यसैको लागि क्वारेन्टाइनमा महिला बलात्कृत बाँकी छ। 3 दिनदेखि क्वारेन्टाइनमा बसेकाहरू 3 दिनदेखि खाना पाइराखेका छैनन्। त्यत्रो गर्भवती महिलाहरू आइराखेका छन्। पानी शुद्ध तिनीहरूले पाएको छैन। अनि राष्ट्रपतिले करोडौँ कार्पेट ओछ्याउनु पर्ने। जनतामा खान पाएको छैन। उहाँ प्रधानमन्त्रीलाई 5 करोड गाडी चाहिएको छ। अनि प्रधानमन्त्री भए चढ्न पाउँदैन नि त? ए बाबा चढ्नुपर्छ। स्वच्छसँग चढ्ने हो भने खुले यहाँ रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन जस्तो हिँड्न सक्नु पर्यो। अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा रेस्टुरेन्टमा आफ्नो छोरीलाई पढाउन पैसा नपुगेर रेस्टुरेन्टमा काम गरिरहनु भएको छ। ती पनि त राष्ट्रपति थिए त। भन्दाखेरि के अरे अमेरिकाको राष्ट्रपति जस्तो तपाईँलाई यहाँ चाहियो हाम्रो प्रधानमन्त्री? हामीले त्यस्तो भन्न खोजेको होइन, तर काम गर्न पर्यो। तपाईँको सरकारी तलबबाट सरकारी ढुकुटीबाट धेरै खर्च नगर्नु नेपाली खाना भनेको दाल भात तरकारी खानु पर्यो, साइकल चढेर हिँड्नु पर्यो। ल त्यसो भएदेखि अन्त्यमा वीर गोर्खाली एटिएफलाई शुभकामना छ हाम्रो। तपाईँहरूले काभ्रेमा एउटा खम्बा गाडे जस्तो जसरी शान्ति सुरक्षा गर्नुहोस्, शुभकामना छ तपाईँहरूलाई। नमस्कार।
हेर्दै हुनुहुन्छ साङ्ग्राङ टिभी। यो साङ्ग्राङ टिभीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।